सोमबार अपराह युवतीमाथि एसिड प्रहारको समाचार सङ्कलन गर्न हामी कीर्तिपुर अस्पताल पुग्यौँ। पीडित किशोरीहरू सम्झना र सुस्मिता दास अस्पतालकै बेडमा छटपटाइरहेका थिए। गत भदौ 26 गते राति मङ्गलबार चन्द्रपुर नगरपालिका 6 बजारटोलका दास दिदीबहिनीमाथि एसिड प्रहार भएको थियो। चन्द्रपुरमा उपचार सम्भव नभएपछि उनीहरूलाई बुधबार बिहान कीर्तिपुर ल्याइएको हो। सोमबार अपराह हामी अस्पतालमा पुग्दा पीडित किशोरीका बाबु जादवलाल दास छोरीहरूको उपचार खर्च जुटाउन नसक्दा निराश देखिन्थे। उनी बारम्बार जिल्ला प्रहरी कार्यालयमा फोन गर्दै अपराधी पत्ता लागे नलागेको बारेमा पनि चासो लिइरहेका थिए। किशोरीकी आमा पार्सिला दास भने आफ्नो 4 महिने शिशु स्याहार्दै बसेकी थिइन्। चिकित्सकले एसिड खनाएको पत्ता लागेपछि शरीरमा पानीले नुहाएकाले केही मात्रामा खतरा कम भएको बताए। त्यही भिडमा थिए अर्का एक वयस्क व्यक्ति, हेर्दा 40-50 का, कपाल औसतभन्दा लामो, अनुहार हतास तर केही नबोल्ने। उनी नयाँ मान्छे आउँदा दायाँ बायाँ हेर्थे र छिटफुट रूपमा जादवलाललाई सहयोग गरेको नाटक पनि गर्थे। हामीले उनलाई घटनाबारे प्रश्न गर्दा आफू पीडित परिवारको नजिकको छिमेकी रहेको र एसिड प्रहार भएको थाहा पाउने बित्तिकै आफूले किशोरीहरूलाई कलमा नुहाइदिएको पनि बताए। रामबा उपासमा यति सम्झना र सुस्मिताको छिमेकी हो। अब सानोदेखि हामीहरूको काखामा आउँथ्यो जान्थ्यो गरेर खेलाइ बसेको नानी हो। त्यो कराउँदा चिलाउँदाखेरि चाहिँ थाहा पाएको, अनि त्यहाँ थाहा पाउँदाखेरि म बुढाबुढी उठेर गएको, अनि त्यो धुवा धुवा भएको थियो। धुवा हुँदाखेरि म चाहिँ के भयो भनेर नानीहरू उफ्रिराखेको थियो भुइँमा, आँगनमा उफ्रिँदाखेरि, अनि म चाहिँ समातेर म चाहिँ कलमा लगेर त्यसलाई धुइधाइ गरेर मैले कपडा चेन्ज गर्नु लगाएँ। अनि त्यो पछाडि बाउले इमर्जेन्सी खोज्नु गएको एम्बुलेन्स, त्यो नपाएर स्कुटर ल्याएछ। त्यो स्कुटरमा चाहिँ हालेर तिनटै बच्चाले लिएर आएको, 2 बहिनी एउटा भाइ चपुर हस्पिटलमा। अनि त्यहाँबाट ऊ भएन भनेर फेरि त्यहाँबाट काठमाडौँ लानु भएन, अनि त्यहाँबाट काठमाडौँ आइपुग्यो। त्यही हस्पिटलमा त्यही मलहम सलम लगाइदियो, अलि बेन्डिसेन्डिस गरिदियो, अनि त्यहाँबाट यता पठाइदियो। जेठी चाहिँ पढ्नु त पढ्थ्यो, पढेर त्यो पढाइ छोडिदियो, कान्छी चाहिँ गइराखेकै थियो। कसैले रामबाबुमाथि शङ्का गरेनन्, तर जादवलालले आफ्नी जेठी छोरी सम्झनासँग त्यसबारे कुरा गर्दा सबै कुरा स्पष्ट भयो। छोरीको भर्खरै होस आएकाले लामो कुरा गर्न पनि सकेनन्, र बारम्बार आएको कल र छोरीसँगको कुराकानीलाई आधार मानेर जादवलालले रामबाबुमाथि किटानी जारी दिए। उनी बाहिर आए र रामबाबु नजिकै गएर अपराधी पत्ता लागिसकेको र अब चाँडै नै पक्राउ पर्ने बताए। रामबाबुको अनुहारको रङ एकाएक उड्यो। उनी आफ्नो फोनलाई कुनामा मिल्काएर अपराधीबारे अनभिज्ञताको नाटक गरेर बसे। त्यसको केही बेरमै प्रहरीले उनलाई पक्राउ गर्यो र सार्वजनिक पनि गर्यो। पछिल्लो 2 महिनामा पासवानले सम्झनालाई 300 पटकभन्दा बढी फोन गरेका थिए। पासवानको कल डिटेल र किशोरीको पिताको किटानी जायरीबाट घटना भएको 6 दिनपछि पासवानलाई कीर्तिपुरबाट प्रहरीले पक्राउ गरेको छ। सम्झनालाई एकरो प्रेम गर्ने रामबाबुले आफ्नो प्रेम प्रस्ताव स्वीकार नगरेको रिसमा तेजाब आक्रमण गरेको खुलेको छ। घटनाबारे रौतहट प्रहरीसँग कुरा गर्दा रामबाबु पासवानले आफ्नो अपराध स्वीकारेको प्रहरीले जनाएको छ। रौतहट प्रहरीले जनाएअनुसार केही दिनको अनुसन्धानपछि रामबाबुलाई अदालतसम्म लैजाने बताइएको छ।